सहितको विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार म दिपुल होला सुरु गरौँ 5 न्यूज राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष महालेखा परीक्षक टंकमणि शर्मा डंगालले राष्ट्रपति भवन शीतल निवासमा बुधबार आयोजित समारोहमा नेपालको संविधानको धारा 294 को उपधारा 910 बमोजिम आर्थिक वर्ष 2075-76 को महालेखा परीक्षकको वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ सो अवसरमा राष्ट्रपति भण्डारीले सुशासन कायम गर्न पारदर्शिता अपनाउन र फजुल खर्च नियन्त्रण गरी विकास निर्माणका कार्य समयमा नै सम्पन्न गराउन लेखा परीक्षक बाट हुने लेखा परीक्षणको ठूलो महत्व राख्ने बताउनुभयो आर्थिक अनुशासन कायम गरी समग्र आर्थिक विकासका कार्य सम्पादन गरेमा नै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्न मदत पुग्ने बताउँदै राष्ट्रपति भण्डारीले आफ्नो गहन संवैधानिक दायित्व निर्वाह गर्न महालेखा परीक्षकको कार्यले सफल हुने विश्वास व्यक्त गर्नुभयो सिन्धुपाल्चोकको 12 नगरपालिका 5 जम्बु र पोटेकोसी गाउँपालिका 5 बुलकोटेमा गत बुधबार राति आएको बाढी पहिरोमा परी 3 जनाको मृत्यु भएको छ बेपत्तामा 20 जनाको खोजी कार्य जारी रहे पनि अहिलेसम्म फेला पार्न नसकिएको हुँदा पोटेकोसीले बगाएको आशंका गरिएको छ 4 दिनदेखि मंगलबारसम्म स्काभेटर लगाएर खोजी कार्य जारी राखे पनि बेपत्ताको शव भेटिने सम्भावना ज्यादै न्यून रहेको इलाका प्रहरी कार्यालय 12 प्रहरी निरीक्षक नवराज नेउपाने ले जानकारी दिनुभयो बाढी र पहिरोले सडकको सतह भन्दा धेरै माथिसम्म पुरिने गरी माटो सहित ठूला ठूला ढुंगा थुपारेको हुँदा स्काभेटरले समेत हटाउन कठिनाई परेकाले समस्या उत्पन्न भएको छ उद्धार कार्यका लागि काठमाडौँबाट आएको 25 सदस्यीय टोली पनि मंगलबार फर्किसकेको छ COVID-19 महामारीका कारण विभिन्न मुलुकमा अलपत्र परेका नेपालीको उद्धारका लागि बुधबारबाट तेस्रो चरणको चार्टर्ड उडान भएको छ नेपालका दुई नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स सहित विभिन्न मुलुकका एयरलाइन्सले नेपालीको उद्धारका लागि एक साता चार्टर्ड उडान गरेका हुन् संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आगामी जुलाई 15-22 सम्मको चार्टर्ड उडान तालिका सार्वजनिक गरिसकेको छ सोही अनुरूप नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स ले चार्टर्ड उडान तालिका बनाएर बुधबारदेखि उडान सुरु गरेका छन् पछिल्लो चरणमा 42 उडान हुँदै छन् जसमा नेपाल एयरलाइन्सको मात्रै 24 उडान हुनेछ भने हिमालयको 15 उडान तालिका रहेको छ एयर अरबिया फ्लाइ दुबईले दैनिक एक उडान गर्नेछन् भने जजिरा एयरले दैनिक दुई उडान गरी नेपाली स्वदेश फर्काउने मन्त्रालयले जनाएको छ COVID-19 महामारीका कारण विभिन्न मुलुकमा अलपत्र परेका नेपालीको उद्धार गरी नेपाल ल्याउन सरकारले दिएको अनुमति अनुरूप दुबई एयरलाइन्सले उडान तालिका बनाएर चार्टर उडान गरिरहेका हुन् शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा दैनिक झण्डै 150 जना रेबिज विरुद्धको खोप लगाउन आइरहेका छन् बन्दाबन्दी खुकुलो भएसँगै अस्पतालमा सामान्य अवस्थामा जतिकै संख्यामा बिरामी आइरहेको अस्पतालले जनाएको छ सामान्य अवस्थामा दैनिक 150-200 सम्म बिरामी उपचारका लागि आउने गरेको अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले बताउनुभयो बन्दाबन्दीको सुरुवाती दिनमा यो संख्या दैनिक झण्डै 100 थियो निर्देशक डाक्टर सागर राज भण्डारीका अनुसार अहिले काठमाडौँ उपत्यका मात्रै नभएर बाहिरका टाढा टाढाका जिल्लाबाट समेत बिरामी आइरहेका छन् COVID-19 उपचारका लागि तोकिएको अस्पतालले अहिले अधिकांश रोगको उपचार अरू अस्पतालमा सारेको छ प्राविधिक रूपमा कठिन हुने भएकाले रेबिज विरुद्धको उपचार भने अन्यत्र सार्न नसकिएको अस्पतालले जनाएको छ अस्पतालको एउटा कुनाबाट खोप सेवा सञ्चालन भइरहेको निर्देशक डाक्टर राज भण्डारीले बताउनुभयो अस्पतालमा COVID-19 परीक्षण भइरहेको छ दैनिक 700-1300 जनासम्म परीक्षणका लागि आइरहेका छन् अस्पतालले भने आवश्यक भए नभएको हेरेर मात्रै परीक्षण गर्दै आएको छ भारतमा एकै दिन कोरोना भाइरसबाट संक्रमित भएकाहरूको संख्या 29,000 भन्दा बढी पुगेको छ यो संख्या अहिलेसम्मकै सबैभन्दा धेरै भएको अधिकारीहरूले बुधबार जानकारी दिएका छन् केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले भारतमा पछिल्लो 24 घण्टामा 29,429 संक्रमित भएको जनाएको छ मन्त्रालयका अनुसार योसँगै भारतमा कुल संक्रमितको संख्या 9,36,181 पुगेको छ त्यसै गरी भारतमा कोरोनाका कारण मृत्यु
भएकाहरुको संख्या 24309 पुगेको छ। तीमध्ये 582 जनाको पछिल्लो 24 घण्टामा मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। भारतमा अहिले पनि संक्रमित अवस्थामै रहेकाहरुको संख्या 319840 रहेको छ भने 592032 जना संक्रमणमुक्त भइसकेका छन्। समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिशन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट ईटीभीलाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।